यहाँहरूलाई स्वागत छ प्रार्थना टिभीमा। कृपया सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस् ताकि हामीहरूबाट आएको भिडियो एउटा पनि नछुटोस्। क्रिश्चियन जगतलाई हेर्छौँ भने अब उनीहरू चाहिँ राजनीतिक गरेर हिँडेको देखिँदैन, तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हिँड्नुभयो, कारण के तपाईँहरूले त्यहाँनिर के ठुलो पैसा आउँछ भन्ने देखेर लाग्नु भएको राजनीतिक क्षेत्रमा? राजनीति भनेको एउटा परिवर्तन ल्याउने हो, तानाशाही व्यवस्थालाई समाप्त गरेर लोकतन्त्र प्रजातान्त्रिक स्थापना गर्नको लागि लागेको हो। त्योभन्दा पनि जन परमेश्वरको वचन पढेपछि मैले सारा अन्धकारका कुराहरू, खराब कुराहरू, कसैलाई चित्त दुखाउने कुराहरू मैले गर्नै चाहेको थिइनँ, गर्दैन पनि थियो। अनि यो कुराले त राज्यलाई सहयोग पुर्याउँदैन? राज्यले सहयोग पुर्यायो, तर यो राज्यले कहिले दिनको नै तसनासमा गएको छन्। देश अहिले अमिलापमा छन्, पार्टीहरू मिल्दैन, एकता छैन, पार्टीहरूभित्र पार्टीहरूभित्र नै एकता छैन, मेलमिलाप छैन, दिनदिनको झगडा लडाइँ छ, आन्दोलन छ। यति बेला परमेश्वरको वचनले भन्छ आत्माको एकता राख्न, शान्तिको बन्धनमा परिश्रम गर भनेर जुन एफएससीको पुस्तकमा लेखेको छ, त्यही अनुसार आत्माको एकता राख्दै हामी सिङ्गो क्रिस्चियन एकजुट भयो भने हाम्रो काम, हाम्रो व्यवहार, हाम्रो चरित्र देखेर देशमा रहेका सम्पूर्ण जातिहरूले क्रिस्चियनलाई धन्य। हाम्रो युट्युब च्यानल प्रार्थना टिभी हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनी अनि आमा बुवाहरूलाई प्यारो नमस्कार, अनि यो चिसो मौसमको तातो नमस्कार टक्राउन चाहन्छु। यो समय हाम्रो साथमा हुनुहुन्छ विष्णु प्रजा र आज उहाँ बहुचर्चित हाम्रो साथमा बहुचर्चित व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ चाहिँ एउटा देशको निम्ति एउटा कार्यकालमा चाहिँ रहेर नेतृत्व गर्दै आउनुभएको व्यक्ति पनि विशिष्ट व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दा आज हामी उहाँ कहाँ आइपुगेका छौँ र हामी ढिला नगरिकन हामी हाम्रो यो प्रार्थना टिभी च्यानलमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ। नमस्कार नेपाल प्रार्थना टिभी परिवारलाई र हजुरलाई पनि। आज तपाईँसँग भेट्न पाउँदा म खुसी छु, हाम्रा दर्शकहरू पनि खुसी हुनुहुन्छ भन्ने मलाई आशा छ। र विशेष गरी म तपाईँलाई हिजो आज कसरी व्यस्त हुनुहुन्छ? आजभोलि यस्तै छ, लकडाउनको कारणले घर छोड्दैन, प्रार्थना गर्छु, बस्छु, यसो किताबहरू पढ्छु, बाइबल पढ्छु, यही देश विदेशको लागि, परिवारको लागि प्रार्थना गर्छु अनि त्यही बसिरहन्छु। हजुर खुसी लाग्यो, धन्यवाद। र आज म तपाईँलाई किन विश्वास गर्नुभयो, के का लागि विश्वास गर्नुभयो र कस्ता किसिमका बाधाहरू आए भन्ने बारे म तपाईँलाई प्रश्न गर्न चाहन्छु। विश्वास मैले आफ्नै लागि गरेको हो। म बिरामी भएपछि धामी झाँक्री लगाएँ, निको भए नभएपछि मैले अनि ख्रिस येसुले चाहिँ निको पार्छ भन्ने खालको कुरा मैले सुनेपछि म माइसिरा भन्ने ठाउँमा गएँ, त्यहाँ मलाई प्रार्थना गरेँ र म खुट्टा दुख्ने, खुट्टा नचल्ने बिरामी थियो अनि म तुरन्तै निको भएपछि मैले विश्वास गरेँ। कुन खुट्टा चल्दैन थियो तपाईँको? मेरो बायाँपट्टिको खुट्टा नचलेको थियो, बायाँपट्टिको खुट्टा चल्दैन थियो, चल्दैन थियो ठ्याक्कै, अलि राम्रोसँग हिँड्नु नसक्ने, गडबड नसाको कारणले, नसाको प्रब्लम थियो, जहाँ बसी त्यहीँ उठ्न नसक्ने, त्यस्तो खालको चाहिँ बाधाहरू थियो। अनि तपाईँले जुन प्रकारको तपाईँको अशक्त भइसकेपछि तपाईँ प्रभुलाई खोज्नुभयो, अर्थात् तपाईँलाई कसैले प्रार्थना गरिदिए तपाईँ निको हुनुभयो, यो साँचो हो नि? एकदमै साँचो हो नि, म आफै हो। र तपाईँले यसरी निको भइसकेपछि चर्च जानुभएको कि चर्च गएपछि निको हुनुभएको? म चर्च गएपछि म निको हो। चर्च गएपछि तपाईँ निको हुनुभयो? निको भयो। तपाईँलाई अलिकति पनि शङ्का लागेन कहीँ म निको हुँदिनँ भन्ने शङ्का? शङ्कै लागेन, ठ्याक्कै मैले विश्वास गर्यो किन म निको हुन चाहेको थियो। तपाईँले योभन्दा पहिला तपाईँले आफ्नो जुन शरीरको जुन पीडालाई तपाईँले हस्पिटल लामा झाँक्री के गर्नुभयो वा गर्नुभएन? मैले धामी झाँक्री लगाएँ, मन्त्र लगाएँ, फालाकेँ अनि केही नभएपछि म प्रार्थना गर्न गएको हो। भनेपछि तपाईँ संसारमा भएका कुराहरूसँग झेलिसकेपछि तपाईँले केही सिप नलागेपछि तपाईँले अन्तिम विकल्प यसुकृष्णलाई रोज्नुभयो? यसुकृष्णलाई रोजेँ मैले। र तपाईँले रोजिसकेपछि कस्ता खालका बाधाहरू आए? जब रोजिसकेपछि मलाई घरबाट झाँक्री थियो, मेरो बाजेले घरबाट निकाल्न थाल्यो, तिमीले गर्दाखेरि या धर्म मिलेन, हाम्रो विचार मिलेन, शिक्षा मिलेन,
हाम्रो संस्कृतिमा बाधा आउन थाल्यो, तिमी घरमा बस्न पाउनु पाउँदैन भनेर मेरो बाजेले घरबाट मलाई निकाले र घरबाट म निस्केर ती चर्चका साथीहरू विश्वाससँग हिन्डल गर्न थालेँ। अनि उनीहरूसँग चाहिँ नि जमघट हुँदै ख्रिस येसुको बारेमा चाहिँ बुझ्न थालेँ। त्यति बेला भनिदिनुहोस् न, तपाईँ कति कक्षा स्कुल पढ्नुभयो कि भएन? म स्कुल पढिरहेका थियो, म 18 वर्षको थिएँ त्यति बेला, 19 वर्षको भर्खर म 3-4 पढ्दै थियो। त्यति बेला पनि पढ्ने वातावरण सहजै थियो, सामान्य थियो, स्कुल नजिक थिएन। ए, तपाईँले पढ्न तपाईँलाई त्यति सजिलो भएन? भएन, धेरै स्कुल नजिक। कति टाढा पुग्नु पर्थ्यो स्कुल? 4 घन्टा। 4 घन्टा? 4 घन्टा पुगेर फेरि 4 घन्टा फर्किनु पर्ने त्यस्तो अवस्था थियो। अनि आजका युवाहरूलाई, आजका विद्यार्थीहरूलाई तपाईँले भन्नु, अब यी कुराहरू बताउनु भने उहाँहरूले कसरी लिनुहुन्छ? अहिले हामी अब पहाड दुर्गम क्षेत्रमा बसिरहेको छौँ। अब हाम्रो विकास हुनुको निम्ति, हाम्रो प्रजाजातिको परिवर्तन हुनुको लागि हामीलाई शिक्षाको खाँचो छ। त्यही कारण सबै विद्यार्थीहरू, सबै बालबच्चाहरू स्कुल जानुपर्छ। अभिभावकहरूले पनि हामी भन्छौँ, अब कोही पनि चुपचापसँग घरमा नबस्छन्, आफ्नो बालबच्चालाई स्कुल पढाऊ अनि पढाएर शिक्षक बनाऊ, जान्ने बनाऊ भनेर मैले सबैलाई जानकारी दिन्छु। हुन्छ, अनि धन्यवाद। तपाईँलाई बाधा चाहिँ कस्तो किसिमको आयो? बाधा कस्तो खालको आयो? बाढा घरबाट निकालेपछि पछाडि गाउँबाट निकाल्न थाल्यो, गाउँबाट खेद्नु थाल्यो, त्यसपछि सरकारले पनि खेद्नु थाल्यो। 40 सालमा तपाईँको चाहिँ नि ख्रिस्टियनहरू हामी 7 घर थियो, 7 घर ख्रिस्टियनहरूलाई अनि निकालावास गर्न थाल्यो। तपाईँहरूको समुदायले निकाल्यो या त राज्यबाट राज्यपक्ष? होइन, गाउँका नजान्ने मानिसहरूले, नबुझ्ने मान्छे, गाउँका मान्छे आएर उनीहरूले निकाल्न थाल्यो, घरहरू सबै फाल्यो ख्रिस्टियन जतिको। 40 सालमा त्यस्तो गर्यो। गाविस, गाउँपालिकाको, गाउँ पञ्चायतको प्रतिनिधिहरूले गाउँ चाहिँ नि जति ख्रिस्टियन छ सबैको घर फाल्न थाल्यो। त्यसरी लखेट्योपछि अनि 40 सालको कुरो, अनि त्यसपछि प्रहरीमा रिपोर्ट दियो। प्रहरी आएर मलाई समातेर लिएर गयो चौकीमा। म 12 दिनसम्म बसिन, यातना दियो। त्यसपछि 12 दिन पछाडि म चौकीबाट फर्केर घर आएँ। अनि तपाईँ चर्च गएँ भन्नुभयो, अनि चर्चमा कति सालदेखि नै चर्च सुरु भएको थियो? चर्च त्यति बेला 36 सालदेखि सुरु भएको हो, 36 सालदेखि नै सुरु गर्यो। तपाईँ कति सालमा तपाईँले यस्तो पीडाहरू बिहोर्नु पर्यो त? 40 सालमा तपाईँले आफ्नो पीडा बिहोर्नु पर्यो, घर छोड्नै पर्ने बाध्य बनायो। तपाईँ त्यति बेला अविवाहित हुनुहुन्थ्यो? विवाहित? म भर्खर विवाहित थियो। कहाँ मजा लाग्नु? श्रीमती एकातिर, बाजे बजी एकातिर, अनि बुबा आमाकातिर, म एकातिर तितर बितर बनाइदियो। हजुर, अनि तपाईँ त्यसपछि घर छोडिसकेपछि कहाँ आएर बस्नुभयो? होइन, त्यसपछि अब पुलिस लिएर गयो, चौकीमा बस्यो, अनि फर्केर आएपछि घरमै बस्यो, सङ्गठित चलायौँ घर। तपाईँले फेरि उही पुरानो घरमा जोडिनु भयो? पुरानै घरमा बस्न आयो। पछि लखाटेनन्? लखाटेन, पछि लोकतन्त्र आयो, प्रजातन्त्र स्थापना भइसकेपछि धर्म पनि स्वतन्त्र भयो। तपाईँलाई त्यति बेला धर्म परिवर्तन गरे जस्तो लाग्दैन थियो? होइन, धर्म परिवर्तन, धर्मभन्दा पनि म चङ्गाई बहिनीको भयो, त्यही नम्बर एकमा मेरो जीवनमा काम, प्रभुले काम सुरु गर्यो, मलाई आनन्द भयो, शान्ति भयो, त्यही हो। त्यसपछि तपाईँलाई धर्म परिवर्तन गरे जस्तो लाग्दैन, किनभने तपाईँ परिवर्तन हुनुभयो, अस्वस्थ हुनुहुन्थ्यो, स्वस्थ भएर परिवर्तन हुनुभयो है। र तपाईँले उहाँलाई विश्वास गरिसकेपछि तपाईँले कुमार्गहरूलाई त्याग्नुभयो कि अँगाल्नु भयो? होइन, मैले विश्वास गरेपछि सारा कुमार्गहरू, खराब कुराहरू, जान खाने, रक्सी खाने, भिँचुर खाने, नहुने कुराहरू सबै मैले बिर्सियो। तपाईँलाई थोरै कुरा भन्न सक्नुहुन्छ कि तपाईँले जब क्रिस्टलाई पछाएपछि कुमार्गहरू छोड्नुभयो, नपछाउन अगाडि त्यस्ता नलायक काम चाहिँ के गर्नुभयो कि? त्यस्तो काम त अरू त केही नगर्ने, बढिया जान रक्सी खाने, गाउँघरमा खाजाको रूप खाने, त्यही खानाको रूप खाने, जान रक्सीमा भोलि चेलीबेटीलाई कतिको हालाउनुहुन्थ्यो त्यो बेला? चेलीबेटी पनि त्यति राम्रो नै, हामी सुरुदेखि नै, हामी आदिवासी जनजाति हो र हामीहरू पछि परेका हो, शिक्षाको कारणले पछि परेका छौँ, हाम्रो चाहिँ नि कृषिको, किसानको कारणले, अब हामी अघि बढ्नुपर्छ, सबैको अधिकार छ भनेर मैले चेलीबेटी, दाजुभाइ, दिदीबहिनीलाई असल कुराहरू मैले शिक्षा दिन्थ्यो। त्यति बेला पनि समाजसेवी गर्नुपर्छ भन्ने या कन्सेप्ट, त्यो एउटा विचार हुँदथ्यो?
विचार थियो मसँग। 40 सालमा राजाको बहिनी माइली रानी, 36 सालमा यहाँ सवारी भयो। त्यति बेला प्रजा विकास भनी प्रजा विकास भनेर एउटा कार्यक्रम दिएका थियो। त्यहीदेखि नै म लागिपरेका थियो। भर्खरकै भए पनि मैले सरकारलाई, गाउँका वडाध्यक्षलाई र प्रतिनिधिहरूलाई मैले सहयोग गर्थ्यो, किन हाम्रो जातिलाई अब शिक्षामा, स्वास्थ्यमा विभिन्न तालिमहरू दिएर पनि अघि बढ्नुपर्छ भन्ने खालको मैले सबैलाई शिक्षा दिएर हिँड्थ्यो। भनेपछि कहिलेकाहीँ त्यस्ता बरालीका युवाहरूसँग अथवा जनचेतना नभएका युवाहरूसँग लाग्दै गर्दा त्यस्ता गल्ती काम चाहिँ गरिएन? छैन, गर्नै दिएन, बाइबलले गर्नै दिएन। तपाईँले बाइबलले रोक्यो, तर त्योभन्दा पहिला नरोक्नुको, तपाईँलाई बाइबलले नरोक्नुभन्दा पहिला तपाईँले केही गर्नुभयो कि भन्ने मलाई लाग्छ। छैन, म भर्खरकै थियो, 18 वर्ष 20 वर्षको उमेरमा, त्यस्तो कुराहरूमा फस्ने खालको पनि थिइनँ। र मैले सुरुदेखि नै आमाले मलाई बुबाले शिक्षा दिइरहन्थ्यो, र त्योभन्दा पनि जन परमेश्वरको वचन पढेपछि मैले सारा अन्धकारका कुराहरू, खराब कुराहरू, कसैलाई चित्त दुखाउने कुराहरू मैले गर्नै चाहेको थिइनँ, गर्दैन पनि थियो। अनि यो कुराले त राज्यलाई सहयोग पुर्याउँदैन? राज्यले सहयोग पुर्यायो, तर यो राज्यले कहिले बुझिने त? राज्यले त अब खै बुझिन, हामीले गर्नु नहुने काम, कानुन लाग्ने कुराहरू कहिले पनि गरेको थिएन। भनेपछि तपाईँ राजनीतिक क्षेत्रमा किन उभिनु भयो त? उभिनुको कारण चाहिँ जब येशूलाई विश्वास गरिसकेपछि परीक्षा आउन थाले, परीक्षा आएपछि दुःख दिन थाले। है, तपाईँलाई परीक्षा कस्तो आयो त? परीक्षा भन्नाले मैले अघि पनि भनिसकेँ, 40 सालमा सार्वजनिक घर फाल्यो, गाउँका मान्छे आएर चौकीसम्म पुर्याए, पिटाए, खाएँ। अनि तपाईँले जेल नेल पनि बस्नुभयो? 12 दिनसम्म थुनामा बसेँ, त्यो एउटा परीक्षा नै हो, पिताइ खाएको परीक्षा हो। गाउँमा समूहसँग आएर पित्थ्यो दिनदिनकै, त्यो एउटा परीक्षा नै हो। त्यो परीक्षाबाट मुक्त गराउनको लागि नेपाली कङ्ग्रेसका अनि नेताहरूले सहयोग गरेका थियो। त्यो अहिले हामी जनजाति आदिवासीहरूलाई परिआएको दुःख समस्याहरू हामी हटाउँछौँ भन्ने खालको चाहिँ कङ्ग्रेसका नेताहरूले आश्वासन दिएका थियो। त्यही कारण पनि राजनीति पनि लागेको हो। भनेपछि तपाईँ राजनीतिमा लागिसकेपछि तपाईँ कहाँसम्म तपाईँको यात्रा पुग्यो त? यात्रा सुरुमा म चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ जिल्ला सदस्य बनेँ, राक्सिराङ गाउँ गाविसको चाहिँ उपाध्यक्ष भएँ, त्यो जिल्ला सदस्य पार्टीको भयो, नेपाली काङ्ग्रेस जिल्लाको सहसचिव भयो, र स्थानीय विकास मन्त्रालय मार्फत जिल्ला विकासमा त्यहाँ कार्यक्रम चलायो, त्यहाँको समन्वय समिति उपाध्यक्ष भएर काम गऱ्यो, अहिले चाहिँ प्रतिष्ठानमा केन्द्रीय सदस्य छु। भनेपछि तपाईँको जीवनको यात्रादेखि आजसम्म तपाईँले राजनीतिक फिल्डलाई किन चेन्ज, किन अँगाल्नु भयो त? आज विश्वास हामी क्रिस्चियन जगतलाई हेर्छौँ भने अब उनीहरू चाहिँ राजनीतिक गरेर हिँडेको देखिँदैन, तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हिँड्नुभयो, कारण के तपाईँहरूले त्यहाँनिर के ठुलो पैसा आउँछ भन्ने देखेरै लाग्नु भएको राजनीतिक क्षेत्रमा? राजनीति भनेको एउटा परिवर्तन ल्याउने हो, तानाशाही व्यवस्थालाई समाप्त गरेर लोकतन्त्र प्रजातान्त्रिक स्थापना गर्नको लागि लागेको हो। अनि राजनीति गर्ने मान्छेहरूले कुटनीतिक पनि गर्छन् र रणनीति पनि हुन्छ त्यहाँनिर। अब त्यहाँनिर राजनीतिक फिल्डमा हामी चाहिँ राजनीतिक गरेकाहरूलाई हामी हेर्छौँ भने उनीहरूको कुटनीति यस्तो हुन्छ, जो ढाड्नुपर्ने हुन्छ, जो मान्छेहरूलाई अलिकति फसाउनु पर्ने भनौँ, उनीहरूलाई चाहिँ केही कुराहरू बङ्ग्याउनु पर्ने हुन्छ। तपाईँ अब विश्वासको नाताले तपाईँ त त्यो गर्नु मिल्दैन थियो। होइन, राजनीति गर्दाखेरि एउटा पातो हो, त्यहाँ लाग्यो भनेमा कसैलाई ठग्छु, झुक्याउँछु, फटाए काम गर्छु, त्यसलाई कसैलाई चाहिँ लुटपाट गर्छु भन्ने खालको त्यहाँ दर्शन हुँदैन। होइन, त्यो भनेको चाहिँ भ्रष्टाचारमा लाग्नेहरू, परिवर्तन नहुनेहरू। र मलाई चाहिँ बाइबलले दिँदैन, परमेश्वरको वचन बाइबलमा 10 आज्ञा मान्नुपर्छ भनेको छ। बाइबल समातिको कारण, बाइबलमाथि आशा भरोसा राखेको कारणले यी भ्रष्टाचारको कुराहरू हामीसँग आउँदैन। हामी त हाम्रो पार्टीका साथीले पनि भन्छौँ, भ्रष्टाचार गर्नु हुँदैन, हामीले खराब काम गर्नु हुँदैन, यो देशको निम्ति, समाजको निम्ति आमूल परिवर्तन ल्याउनको लागि हामी सबै लागि पढ्नुपर्छ, असल काम गर्नतिर हामी लाग्नुपर्छ भनेर पार्टीमा भन्छु, हरेक समूहमा भन्छु। यही भनेपछि त तपाईँहरू जस्तो नेताहरू यो देशमा जन्मिने हो भने त साँच्चै देशको देशले काँचुली फेर्छ, आमूल परिवर्तन हुन्छ। होइन, मैले पनि त्यही बारम्बार भन्छु पार्टीमा, अरू जनतासँग भन्छु, किनभने हाम्रो क्रिस्चियनहरूको सिद्धान्त हो भने यो देशमा आमूल परिवर्तन आउँछ, किनभने चोर्ने, दाँत्ने, लुट्ने, फटाकुराहरू फिटेक्कै हामी मन पर्दैनौँ, बाइबलले पनि दिँदैनौँ, हामी पनि गर्दैनौँ।
यो कुराहरू गर्यो भने जनताको विकास हुन, देशको विकास हुन कति समय पनि लाग्दैन, चित्त परिवर्तन हुन्छ। तपाईँलाई यस्तो लाग्दैन कि साथीहरू त्यस्तो तपाईँ त्यो एउटा पार्टी चलाउन तपाईँ मात्रै हुनुहुन्न, त्यहाँ कयौँ तपाईँका पछाडि तपाईँको अगाडि साथीहरू हुन्छन्, तपाईँ एउटा सही सिद्धान्तमा लिएर जाँदा तपाईँहरूको साथीले किन यस्तो गरेको भनेर भन्दैन तपाईँहरूलाई? भन्दैन, धेरै जस्तो चाहिँ नि पार्टीका साथीहरूले पनि असल कुरा नै गर्छन्, परिवर्तनको कुरा नै गर्छन्, शिक्षाको परिवर्तन, तपाईँको विकासको परिवर्तन, हरेक कुराको परिवर्तन हुनैपर्छ। पहिलाको संस्कृति, पहिलाको खराब कुराहरू हामीलाई मिच्ने पेल्ने सारा कुरालाई पन्छ्याएर हामी असल नीति ल्याउनै पर्छ। जनताको आमूल परिवर्तन ल्याउनुपर्छ, जनताको विकास ल्याउनुपर्छ, सबै जनताको अनि घर घरमा चाहिँ विकास हुनु सकोस् भन्ने खालको नै हाम्रो पार्टीको सिद्धान्त पनि हो, पार्टीले पनि यही कुरा गर्छ। अब म तपाईँलाई, तपाईँले पार्टीमा कति वर्ष जीवन, तपाईँको जीवनको यात्रा पार्टीमा कति वर्ष लगाउनु? मैले 36 वर्ष जवानदेखि नै। भनेपछि आज कति वर्ष पुग्नु? आज म चाहिँ 62 वर्ष भयो। 62 भनेपछि तपाईँ कति वर्ष तपाईँले राजनीतिक फिल्डमा काम गर्नुभयो? भयो होला अब 62 वर्षदेखि तपाईँको चाहिँ नि अब 20 अब त्यही 26 वर्ष जति भइसक्यो। तपाईँ 26 वर्ष तपाईँले राजनीतिक क्षेत्रमा लगातार तपाईँले आफ्नो योगदान दिइरहनु भएको छ है, र राजनीतिक क्षेत्रले आज हामी हेर्छौँ भने हाम्रो देश त होइन एउटा सभ्य मार्गतिर जाला भन्दा असभ्य भइराखेको हामी देख्छौँ। ठुला ठुला नेताहरूको ठुला ठुला कुरा आउने तर काम चाहिँ माखो नमर्ने हामी देख्ने देख्छौँ, अनि तपाईँ त्यसमा कतिको खुसी हुनुहुन्छ? खुसी छैन, बिल्कुल खुसी छैन। परमेश्वरलाई डर नहुनेहरू, परमेश्वरलाई नचिन्नेहरूले अहिले यसमा चाहिँ नेपालमा धेरै खराबहरू काम गरिरहेका छन्, परिवर्तन ल्याउन सकिरहेको छैन, बोल्ने एकातिर काम गर्ने एकातिर भइरहेको छन्। किनभने म चाहिँ ख्रिस्टलाई चिनेको कारणले गर्दाखेरि जहिले पनि भन्छु कि हाम्रो देशमा भ्रष्टाचार मुक्त हुनुपर्छ, यी कुरा जबसम्म भ्रष्टाचार हुँदैन तबसम्म देशको विकास हुँदैन, त्यही कुरा बारम्बार हामीले साथीसँग अरू मान्छेसँग सल्लाह सुझाव राख्छौँ। अनि अब तपाईँ एउटा तपाईँ चाहिँ नि देशको एउटा राजनीतिज्ञ हुनुहुन्छ, अब तपाईँले तपाईँको जो परमेश्वरलाई विश्वास गर्नुहुन्थ्यो अब त्यहाँ तपाईँले कतिको तपाईँका जो क्रिस्टलाई अथवा यसलाई विश्वास गर्नलाई कतिको तपाईँले सेवा पुऱ्याउनु भयो त तपाईँको राजनीतिबाट? राजनीतिबाट सेवा भन्दा पनि हामीले आफैले जानेका बुझेका कुराहरू हामीले गाविसमा ओडामा हामीले कुरा राख्न सक्यौँ। क्रिस्चियन समुदायलाई तपाईँले कतिको सेवा पुऱ्याउनु भयो? समुदायलाई, क्रिस्चियन समुदायभित्र अथवा आफ्नै जातिभित्र परेका समस्याहरू मैले विभिन्न संस्थासँग राख्न सकेँ, र धेरै प्रजाजातिहरू अनि पछाडि परेको कारण पनि मैले अनि अरू सङ्घ संस्थालाई प्रस्तुत गरेँ, आफ्ना समस्याहरू देखाउन सकेँ, अनि हाम्रो प्रजाजातिहरूको मागलाई पनि कति संस्थाले स्वीकार गरे, यो क्षेत्रमा विकास पनि गरे, यो क्षेत्रको चाहिँ नि आवश्यकता अनुसार कार्यक्रम पनि सुरुवात गरे। हजुर, अनि त्यसो हो भने क्रिस्चियन संस्थाले प्रजाजातिको बिचमा के परिवर्तन गर्नुभयो त? क्रिस्चियन संस्थाले प्रजाहरूको बिचमा के परिवर्तन गर्नु? मैले दुईटै कार्यक्रम गरेको कारणले तपाईँको चाहिँ नि प्रजा विकास कार्यक्रम त्यति बेला राजा थियो, राजा आफैले नै प्रजा विकास कार्यक्रम स्थापना गरेको थियो, त्यहाँ प्रजा विकास कार्यक्रम जिल्ला विकाससँग सञ्चालन गरिन्थ्यो, एउटा क्रिस्चियनहरूको समूहबाट पनि हामीले कार्यक्रम चलाउँथ्यौँ, र पनि सरकारबाट छात्रवृत्ति छात्रपर्षक हामीले ल्याउने थियौँ विद्यार्थीलाई पठन पाठनको लागि। क्रिस्चियन संस्था एउटा काठमाडौँमा अब संस्था त होइन, अब व्यक्ति डाक्टर सुन्दर थापा पास्टर उहाँ हुनुहुन्थ्यो, उहाँसँग मैले हाम्रो प्रजा चेपाङ जातिहरूको धेरै जातिहरूको विकास निर्माणको लागि ल्याउन केही गर्नु पऱ्यो, हामी साह्रै पछि परेका छौँ, हाम्रो बालबच्चा पढ्नु पाएनन्, बाटोघाटो राम्रो छैनन्, गाउँ अन्धकारमा छन्, बिजुली बत्ती छैनन्, खानेपानीको सुविधा छैनन् भनेर उहाँलाई बारम्बार मैले अनुरोध गरेपछि उहाँले यो क्षेत्रमा 3-4 कार्यक्रम गर्नुभयो। कस्तो कार्यक्रम भने पहिलो कुरा चाहिँ छात्रावास बनाएर यो भाँडामा लिएर चाहिँ नि 25-26 विद्यार्थी राखियो, ती विद्यार्थीहरू अहिले कक्षा अनि हामीले 5 राखेको 12 पढ्यो, कोही आइए पढ्यो, कोही बिएड पढ्यो, अनि यसरी पढ्दै गयो, अहिले कोही शिक्षक छ, कोही मास्टर छ, कोही चाहिने तपाईँको चाहिने पास्टर पनि छन्, कोही प्रचारक पनि छन्, कोही अरू विभिन्न प्रकारको चाहिने काममा उनीहरू लागिपरेका छन्। अर्को कुरो, यो क्षेत्रमा 25 घर परिवारलाई चाहिने मौरी पालन तालिम सुरु गर्यो, उहाँले तालिम पनि दियो र घर पनि वितरण गरिदियो, अहिले पनि कतिजना मान्छेहरूले मौरी तालिमबाट पनि फाइदा लिइरहेको छन्।
यो कार्यक्रम चाहिँ नि अरु थाले पनि अरु प्रजाहरु चपाले पनि मान्दै छन् र हामीले पनि त्यो कार्यक्रम ल्याएर माग गरिरहेको छन्। अनि बाख्रा पालन तालिम पनि उहाँले सुरु गरिदिनु भयो। डाक्टर सुन्दर थापा चिन्नुहुन्छ कि हुनुहुन्न, नाम सुन्नु भएको होला। उहाँले चाहिँ नि यहाँ 25-26 घरलाई चाहिँ बाख्रा दियो, बाख्रा 12-12 बाख्रा किनिदियो। त्यो बाख्रा बिक्री गरेर कतिजना प्रजाहरूले बालबच्चालाई स्कुलमा पठाउन सके, अनि गाउँबाट चाहिँ ल्याएर चाहिँ नि भाँडा तिरेर राखे बच्चाहरूलाई, अनि स्कुलमा पठाउन सके, शिक्षा दिन सके, बाख्राको आम्दानी लिएर त्यसरी गऱ्यो। त्यति मात्र होइन, यो ठाउँमा अझ त्यो डाक्टर सुन्दर थापाले अति दुर्गम क्षेत्रमा कुतुसिङदेखि लापुर भन्ने ठाउँसम्म राक्सिराङको क्षेत्रमा बाटो सुरुवात गर्नको लागि चाहिँ 10 लाख रुपियाँ दिएर सहयोग गर्यो। अति नै सुरु भए त्यति बेला गाविसले बच्चे छुट्याएको थिइनँ, उहाँ 10 लाख दिने बित्तिकै त्यो 10 लाख पैसा हामीलाई चाहिने डाक्टर सुन्दर थापाले दियो, बाटो बनाउन सुरु गर्न लायो भनेर हामीले सुरु गऱ्यौँ। अनि त्यसपछि गाविसले हामीले पैसा गाविसले 30 लाख रुपियाँ दियो। यसरी सुरुवात उहाँले गर्नुभयो। अनि बत्ती छैन, बत्ती के गरौँ भनेर बत्ती फेरि किनिदिनु भयो, बत्तीको मेन पावर भन्छ नि त्यो किनिदिनु भयो। अहिले 300-400 जना परिवारले बत्ती बाल्न पाइरहेको छ, बाटो गाउँ गाउँमा घर घरमा बाटो गाडी पुग्न पाए। विकास हजुर, भनेपछि तपाईँले जो नेतृत्व जो राजनीतिक क्षेत्रमा होमिएपछि ल्याउनु भएको विकास भनेर हामीले बुझ्दा हुन्छ हजुर है। र अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। अब तपाईँले अब क्रिस्ट फ्यामिलीहरू हुनुहुन्छ अथवा क्रिस्टका जति पनि सन्तानहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले के सल्लाह दिनुहुन्छ? राजनीतिक क्षेत्रमा हामी होमिनु पर्छ, हामी परिवर्तन हाम्रो जीवनमा ल्याउनु पर्छ भन्ने खालका सुझाव सल्लाह चाहिँ के दिनुहुन्छ? म चाहिँ राजनीतिमा सबै जानुपर्छ, पार्टीमा लाग्नुपर्छ भनेर म अनुरोध गर्दिनँ, आफ्नो निर्णयको कुरा हो। सबैभन्दा पहिलो कुरा चाहिने ख्रिस्टलाई चिन्नु जरुरी हो। जसले ख्रिस्ट येशूलाई चिन्छ त्यसले अत्यन्तै समाजको परिवर्तन ल्याउँछ, आफ्नो परिवर्तन ल्याउँछ, राष्ट्रको परिवर्तन ल्याउँछ। त्यही कारण सबैभन्दा मेन कुरो ख्रिस्ट येशूलाई चिन्नु नै ठुलो कुरा हो। धर्म परिवर्तन गर्नेवालाई के सन्देश दिनुहुन्छ? धर्म परिवर्तन भनेको कुरा आफ्नो निजीको आफ्नो इच्छा हो। धर्म परिवर्तन हुँदैन, जीवन परिवर्तन हो, व्यवहार परिवर्तन हो, आफ्नो सोचाइ परिवर्तन हो। धर्म परिवर्तन हुने कुरै होइन यो, किनभने परमेश्वर जसले ग्रहण गर्यो, जसले विश्वास गर्यो, त्यो उसमा भर पर्छ। कतिले भनेको होला धर्म परिवर्तन गर्यो भनेर, धर्म परिवर्तन हुँदैन, विचार परिवर्तन हुन्छ, सोचाइ परिवर्तन हुन्छ, शिक्षा परिवर्तन हुन्छ। त्यही कुरामा हामीले विचार पुर्याउनु पर्छ। अब तपाईँले अन्तिममा तपाईँले आफ्ना दर्शकहरूलाई अर्थात् तपाईँका पार्टीका राजनीतिज्ञहरूलाई के सल्लाह अनि के सुझाव के आग्रह भन्न चाहन्छु? अन्तिममा मैले मेरा सबै पहिलो कुरा मेरा पार्टी नेपाली कङ्ग्रेस साथीहरूले भन्न चाहन्छु, देशको आमूल परिवर्तन ल्याउनुको लागिमा धर्म निरपेक्ष राष्ट्र चाहिन्छ। देशमा सबै जाति सबै मानिसहरूले आफ्नो स्वेच्छाले धर्म मान्न पाउनुपर्छ। त्यही हो र देशमा रहेका अहिलेको कलङ्कहरू बाधाहरू अमिलापहरू हटाएर हामी एकजुट भएर देश विकासको निम्ति हामी अघि बढ्नुपर्छ। यही कुरा अनि क्रिस्चियन समुदायलाई भन्न चाहन्छु, हामी सबै क्रिस्चियनहरू पनि कस्तो खालको व्यवहार लिनुपर्छ भने यो देशलाई सुहाउँदो नीति ल्याउनुपर्छ। यो देशलाई बलियो पार्ने खालको चाहिँ नि प्रार्थना साथ विकासका कुराहरू परिवर्तनका कुराहरू असल कुरातिर क्रिस्चियनहरू पनि लाग्न जरुरी छ। यति बेला देश दिनदिनको नै तसनासमा गएको छन्, देश अहिले मिलापमा छन्, पार्टीहरू मिल्दैन, एकता छैन, पार्टीहरूभित्र नै एकता छैन, मेलमिलाप छैन, दिनदिनको झगडा लडाइँ छ, आन्दोलन छ। यति बेला परमेश्वरको वचनले भन्छ आत्माको एकता राख्न, शान्तिको बन्धनमा परिश्रम गर भनेर जुन एफएससीको पुस्तकमा लेखेको छ, त्यही अनुसार आत्माको एकता राख्दै हामी सिङ्गो क्रिस्चियन एकजुट भयो भने हाम्रो काम हाम्रो व्यवहार हाम्रो चरित्र देखेर देशमा रहेका सम्पूर्ण जातिहरूले क्रिस्चियनलाई धन्यवाद दिन सकिन्छ। निकै गम्भीर र निकै एउटा महत्त्वपूर्ण शब्दहरू तपाईँले बोल्नुभयो र तपाईँको समयको व्यस्तता बावजुद पनि तपाईँले हाम्रो प्रार्थना टिपलाई यो सुनाउलो समय दिनुभयो र हामीले मैले तपाईँलाई सोध्न बिर्सेका कुराहरू केही छन् भने पनि तपाईँले भन्न सक्नुहुन्छ। होइन, अरू त होइन, अहिलेको समयमा
हामी क्रिश्चियन जति चाहिँ जे प्रभुले दिएको दर्शन अनुसार चल्यो भने यो देशमा आफै आमूल परिवर्तन आउँछ। केही पार्टीको आवश्यकतै पर्दैन, इमानदारी भयो भने। जति क्रिश्चियनले राम्रो काम गर्छ त्यति सरकारलाई टेवा पुग्छ। यो सरकारलाई टिकाउनुको लागि, सरकारलाई भोलि बनाउनुको लागि, उच्च तहका सरकारी निकायहरू कर्मचारीहरूले असल काम गर्नको लागि हामी क्रिश्चियनहरूले पनि सुझाव सल्लाह दिनु जरुरी छ। अहिलेको वर्तमान परिस्थिति रहेको सरकार, मन्त्री सबैलाई, पार्टीहरूलाई हरूको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्छ। हामी एकजुट भएर प्रार्थनामा लाग्यो भने पक्कै पनि त्यसको परिवर्तन हुन सकिन्छ। हुन्छ, धन्यवाद। तपाईँले आफ्नो अन्तिममा छुटेका कुराहरू पनि तपाईँले हामीलाई बताइसक्नु भएको छ र आम हाम्रा दर्शकहरूले यो सुन्ने मौका पाउनेछन् र हाम्रो प्रार्थना टिभी हेरेर बस्नुहुने सम्पूर्ण तमाम हाम्रा दर्शकबिनहरूलाई यो समय हामी छुट्टिने अनुमतिमा चाहन्छौँ र फेरि अर्को एपिसोडमा अर्को पटक हामी भेट्ने वाचासहित हामी छुट्नेछौँ। नमस्ते अनि जय मसीह। जय मसीह। धन्यवाद। जय मसीह। परमेश्वरको महिमा भएको होस्। सब्सक्राइब, शेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। तपाईँलाई धन्यवाद भिडियो हेर्नुभएको।